के हो यस्तो यहाँ बाटोमै तेर्जेर बस्यो त हौ गाँजा खानुहुन्न गाइज है गाँजा खानुहुन्न होइन यहाँ बाटो त फेरि ओ माई ल पारा दिँदै गयो त बुढो त आमा केटाले धुलो उडाएको करालै लभली आमा यस्तो बिहान उठ्ने बित्तिकै यस्तो देख्न पाइन्छ त नि यस्तो भयो जस्तो भइरहेछ है कम्फर्ट चाहिँ कम्फर्टै छ बस्नलाई बबल हान्नुपर्छ है गएर क्याम्पिङ दाउरा साउरा व्यवस्था गरिछ ओ के यो फुस्किन्छ र केटा यो मेरो म्याट्रिक्स हो नि त त्यो जाने स्टिकर छ होइन सही गाइज हाम्रो यात्रा चाहिँ सुरु भइसकेको अवस्था अब त्यही नै अब चाहिँ यो बाटो त फेरि फिलिली छ कि त्यहाँ चाहिँ माथि गएर चाहिँ ड्रोन सट चाहिँ हान्नुपर्छ होइन आमा यो हो नि त पारा अगाडि चाहिँ हाम्रो शिव दाई शिव शेरचन दाई पुरा पन्जाबी साइलेन्सर पाइपमा दिँदै होइन सही हो बटार्दा पैया हान्दा हामी यहाँ तातो पानी आइसक्न लागिसकेको अवस्था गाइज हामी चाहिँ अहिले एक्ज्याक्टली चाहिँ सिङ्गा आइसकेको छ होइन अब त्यही नै हो अब डेस्टिनेसन चाहिँ कता भन्नुपर्दाखेरि चाहिँ अब क्याप्सनमा त हेरेर थाहा पाइसक्नु भयो होला होइन अब चौतापारामा हामी धेरै त छैन 3 जना छ तर फुल के अब हुन्छ नि त अब तपाईँको ड्राई फ्रुटहरूदेखि लिएर सबै खानेकुराकै हुन्छ नि त जस हामीले ग्यासहरू टेन्ट अब सबै इज एन्ड एभ्रिथिङ क्या हुन्छ नि त अब क्याम्पिङमा चाहिने के चाहिन्छ हामीलाई अब त्यो सबै अब लगभग लेछ जस्तो चाहिँ लाग्छ है मलाई है अब त्यही नै गएको छ अरू त के भन्नु अब धेरै पछि यसरी जान लागिरहेको छ हामी चाहिँ होइन जस इन्जोय हान्नुपर्छ होइन आज चाहिँ तिहारको दिन अब भ्लग पनि धेरै बनाउन हालेको होइन यो चाहिँ अब 1-2 दिनमा झ्याममा हालिहाल्नुपर्ने हुन्छ मसँग भ्लग पनि छैन होइन अब अलिकति टाइम पनि पाइरहेको छैन हो उहाँ त सन्तोष सरकारज्यू त उहाँ पर पुगिसक्नु भएछ आमा राइडर सही हो यो बाटो त अहिले फेरि कस्तो दामी फिलिली बनाएको यो बाटो के हुन्छ नि त उडाउन पनि यस्तो मजा आउँछ हुन्छ नि त लभली दाइको पनि अर्को साइलेन्सर पाइप छ मेरो पनि एब्रा पोर्बेक सही गाइज अब के भन्नु अब चाहिँ यहाँ हल्का अब हामी लाइक तपाईँको 1 किलोमिटर जति हिँड्यो भने चाहिँ अब तातो पानी नेचुरल हट स्प्रिङ आइपुग्छ होइन सिधै त्यहाँ गएर भेटौँला है त फाइनल्ली हामी तातो पानी आइसकेको अवस्था गाइज अब अरू बेला चाहिँ यहाँ ट्राफिक पसिरहेको हुन्थ्यो कि तर आज चाहिँ तिहार छ नि त तिहारमा चाहिँ यही नै हो क्या फाइदा क्या अब हुन्छ नि त अब चेकिङ त्यति साह्रो हुँदैन होइन आनन्द पाराले बिचरा उनीहरूलाई नि चाटपर्दमा लागिहाल्छ होइन अनि हेरे मेरो चाहिँ हेरे छ नि त अहिले फेरि माथि गएर चाहिँ पढेका पनि लिएर आज केटाहरूले पढेका पनि पड्काउनु पर्ने हुन्छ सही गाइज अब हामी चाहिँ यहाँ तल गएर एकछिन सामान किन्छ अनि त्यसपछि फेरि तपाईँको अब चाहिँ 1 किलोमिटर जति मात्र छ प्लिज अब त्यसपछि चाहिँ सब अफरोड जान्छ होइन अफरोड जान्छ अनि केटाहरूसँग पढेका पनि बोकिरहेको छ केटाहरूले अनि मेरो पढेका पनि छ होइन माथि गएर चाहिँ डाङ पड्काउनु पर्छ बारुद चाहिँ केटा सही यहाँ अगाडि गएर सामान किन्छ सिधै उता गएर भेटौँला गाइज सही गाइज अब चाहिँ हामी चाहिँ सामान किनेर प्याक गरेर अब चाहिँ हामी चाहिँ यहाँबाट पुल टर्नु पर्ने हुन्छ है यो चाहिँ हामी तातो पानी बजार हो यो चाहिँ यसको तातो पानी बजारबाट चाहिँ यो पारीको गाउँलाई चाहिँ पखेर भन्छ है हाम्रो गौरव खानको गाउँ भनौँ न खानमे खान तिस्मार खान बिग साउट आउट है हाम्रो खानलाई लभली ओइ मासिबल कस्तो यार एकैचोटि आउँछ त गाँठे हाम्रो राइडर हाम्रो शिवदाई आमा उठी रहेछ त बुढल त हेलो ह्याप्पी तिहार आमा यो हो नि त पारा हेलो सही यो के हो है छ क्या सित्त नाचको के महेशी होइन र
बुढोले ढुलो खुला गाँठे पारा दिँदै गयो त बुढो त। सही गाइस अब चाहिँ यहाँबाट फुल्ली टोटल्ली तपाईँको अफ रोडै अफ रोड होइन। म चाहिँ अब एङ्गल मिलेछ कि मिलेको छैन, म चाहिँ टक्क बाह्रमा पुरा उठी चलाइरहेको छु गाइस होइन। सही हो। अब चाहिँ अरूभन्दा नि अब अलि माथि गएर चाहिँ मिठो पाराले ड्रोन सट हान्नुपर्छ गाइस है। स्टोर रोइला हल्का 10-15 सेकेन्डको ड्रोन सट चाहिँ हाने मैले होइन। अब त्यही नि हो, अब त्यही नै गाइस ड्रोन सट हान्यो होइन। के कस्तो लाग्छ कमेन्ट डाउन बिलो। यहाँबाट चाहिँ हट स्प्रिङ देख्दो रहेछ सर, मैले तातो पानीको बजार सर एक लट खिचिसकेको अवस्था। उफ उडायो मासालाले पारा दिएर गयो त साले। सही गाइस अब के कस्तो लाग्छ कमेन्ट डाउन बिलो होइन। अब त्यही नि हो, अब चाहिँ यो त जस्ट डेमो मात्र हो, माथि गएर चाहिँ हान्नुपर्छ अझै बवाल ड्रोन सट होइन। अब त्यही नै गाइस स्टे ट्युन, अब सिधै माथि गएर भेटौँला। आमा केटाले धुलो उडाएको यत्तिकै त हेन्छन् त्यो झन् हेन्छन् बडा केटाले यार। सही हो। अब चाहिँ तपाईँको खासै धेरै टाइम चाहिँ लाग्दैन है। अब चाहिँ लाइक तपाईँको विदिन अब 10 मिनट्स 15 मिनट्समा चाहिँ पुग्छ होला होइन। अब चाहिँ यो बाटोको त्यति साह्रो चाहिँ नखिच होला जस्तो लागिरहेको। अब त्यही नै गाइस अब सिधै माथि गएर भेटौँला गाइस होइन। के हो यस्तो यहाँ बाटोमै तेर्तेर बस्यो त हौ। गाँजा खानुहुन्न गाइस है, गाँजा खानुहुन्न। सही गाइस अब हामी चाहिँ आइसकेको अवस्था। अब चाहिँ हामी चाहिँ झाँक्रीपानी आइसक्यो होइन। अब चाहिँ पानी पर्ला जस्तो गइरहेको छ। टेन्ट हालेर बस्ने भनेको केटाहरू कोही पनि आएको छैन। सही अब चाहिँ यहाँ एकछिन बाइक साइक राखेर चाहिँ केटाहरूलाई कुर्छ। यो चाहिँ 40 लिटरको हो क्या, 40 लिटरको ब्याग होइन। यो चाहिँ रिक गियर्स एडभेन्चरको होइन। यो चाहिँ तपाईँको बवाल थियो यो ट्राभलको लागि चाहिँ, ठ्याक्क चाहिँ बाँध्न पनि मिल्ने होइन। कस्तो लास्ट सोलो आयो त तिम्रो त, भोक लाग्यो अरे तल खाम्ला नि त। चट्टबारमा एप्स ल्याप्स भइसक्यो। आलु फ्राई गरेर खाइन्छ जक्क लागेर। सबभन्दा सुरुमा चाहिँ टक्क गएर टेन हालिन्छ होइन। टेन हालेर चाहिँ बल्ल आउँछ क्या मजा। अनि त्यसपछि लोकेसन हेर्छ। सही गाइस अब सिधै उडा गरेर भेटौँला। ए गाइस अब चाहिँ खाजा खायो होइन। अब चाहिँ हामीले टेन राख्नु पर्ने हुन्छ। टेन चाहिँ कता राख्दाखेरि ठिक हुन्छ भनेर चाहिँ चट्टबारमा लोकेसन हेर्छ होइन। हामी चाहिँ यहाँ टेन चाहिँ कता राख्ने भनेर चाहिँ हामी यहाँ खोज्दैछ होइन। यहाँ बाटो त फेरि ओ माई लट टु यो हो नि त पारा। यहाँ चाहिँ हामी लास्ट टाइम यहाँ स्नोफल हुने बेलामा नि हिउँ परिरहेको बेलामा चाहिँ आएको थियौँ क्या। यहाँबाट चाहिँ बबाल देख्छ होइन। अब त्यही नै गाइस अब यहाँ ड्रोन सट हान्नुपर्ने हुन्छ। सही गाइस हामी चाहिँ अहिले झाँक्रीपानी आइसकेको अवस्था। लुक एट द भ्यू गाइस, यस्तो बबाल भ्यू छ। सही हो। अनि चाहिँ लास्टमा आएर चाहिँ हाम्रो बस्ने लोकेसन चाहिँ यहीँ भयो है गाइस है। ट्याक्क त्यो चाहिँ भ्यू टावर त्यहाँ छ होइन। चट्टबार ओ सन्तोषलाई आनन्द छ नि कुकमा आनन्द लभली। ल यहाँ चाहिँ सबभन्दा सुरुमा चाहिँ यहाँ पानी तडाउँदै छ है। सही हो। सही गाइस यहाँ टेन्ट सेटअप हुँदैछ। अनि चाहिँ एउटामा चाहिँ यहाँ एउटा मोबाइलबाट टाइम स्ल्याप गरिरहेको छु।
लगभग हाम्रो टेन्ट सेटअप भइसकेको अवस्था चोचोबारामा के हो चिया बनाउने हो बस कालो चिया रे जडियाले फेरि उयो सही हो हाम्रो चाहिँ यो है चिया फेरि यो है गाह्रो छ जाडो छ के गर्नु सही गाइस टेन्ट सेटअप गरिसकेर चाहिँ अब चाहिँ हाम्रो चाहिँ चिया पार्टी च्याट्स कडा सही हो करालै उसी सही गाइस टेन्ट सब सेटअप भयो यहाँ चाहिँ अब हामी चाहिँ चारजना पाँचजना बिन्दास पाराले सुतिन्छ होइन दाइ होइन कस्तो छ त के छ टेकडा कस्तो फिल भइरहेछ के हो सही हो अनि यहाँ चाहिँ एलेक्सर यता हेर न कमान्डो लाएर चाहिँ कमान्डो स्टाइलमा यहाँ पुरा होइन सही हो गाइस अब चाहिँ यहाँ चट्टो बाहिरमा फ्रेन्च फ्राई हुँदैछ है यहाँ पगुको एनी टाइम फेभरेट सेप हाम्रो शिव दाई सही हो सेप त्यो काटेको मैले त अनि चाहिँ उता चाहिँ हाम्रो टेन्ट छ है चट्टोबारमा एउटा चाहिँ बाइकले चाहिँ लाइटको काम गरिरहेको छ सही हो गाइस अब चाहिँ दोस्रो लट हाम्रो चिकन पाक्दैछ यहाँ फ्रेन्च फ्राई अब यहाँ पडेका हुँदैछ केटा है पडेका होइन त्यो चाक हाल्नु न चाक सही हो ह्याप्पी तिहार गाइस यहाँ त बवाल हुँदैछ है केटा है ओ ह्याप्पी तिहार फेरि लाग्यो त चाकबाट बल परेछ यो त सही गाइस हामी चाहिँ यहाँ टेन्ट हाम्रो यहाँ छ यहाँ हाम्रो क्याम्पिङ भइरहेको छ अनि हाम्रो चाहिँ यहाँ पडेका पड्किँदैछ सही हो यो अन्त कडा होइन लभले दाइ पढेका चढेका पड्काइयो अब चाहिँ टक्क लाएर अब धेरै कुरा नगर होला अब चाहिँ हाम्रो एकछिनमा एप्स हुन्छ एप्स भएर स्लिप हुन्छ अनि सिधै भोलि भेट्नुपर्छ सो राइट गाइस अहिले चाहिँ 5:57 भइसकेको अवस्था ए उठ मासले केटाले यहाँ बुझ परिरहेको छ बाहिर चाहिँ हेर्नु चाहिँ बाहिर छ ओ माई लर्ड सही आमा यो अन्त पारा सही गाइस लास्ट जाडो भइरहेको अवस्था हिजो राति चाहिँ हामीले यहाँ आगो हालेको चाहिँ यहाँ होइन गाइस होइन हल्का माछा पुच्छु देखिरहेको रहेछ अनि हामी बसेको छ यहीँ जाडो है अब चाहिँ चट्टो बारेमा हल्का अझै खोल्छेर चाहिँ चट्टो बारेमा बल्ल डोन चाहिँ हान्नुपर्छ अनि बल्ल भेट्नुपर्छ गाइस बिहान उठ्न पाएको छैन गल्फ कोर्स कतिको साइज छ कतिको स्यास बच्च कि भएन सही हो गाइस लभली यस्तो बिहान उठ्ने बित्तिकै यस्तो देख्न पाइन्छ त नि सही हो डल्याएको छन् सुत्याएको छन्
सो गाइस अब ड्रोन सटहरू आने होइन के कस्तो लाग्छ कमेन्ट डाउन बिलो अनि चाहिँ हाम्रो चाहिँ हिजो बाबाले खुवाई भए चाहिँ केटाहरूले चाहिँ सफा गर्दैछ है लभली पारामा अनि चाहिँ हामी बसेको चाहिँ त्यहाँ गाइस हाम्रो टेन्ट अनि बाइक चाहिँ यहाँ छ मेरो बाइक चाहिँ वार्मअप गर्नुपर्ने हुन्छ वान टाइप त ठोक्नै पर्ने हुन्छ नि फेरि रोइला भ्लग्सको बाइकले फेरि सही हो हाम्रो दाइले पनि बवाल दिइराख्नु भएको छ तर वेदर चाहिँ त्यति साह्रो वाउ चाहिँ होइन तर लभले गाई चाहिँ यताको चाहिँ सब बिहान चाहिँ यहाँबाट बवाल देखिरहेको थियो अहिले चाहिँ धाकिरहेको रहेछ क्या अब त्यही नै गाई जब यहाँ सरसफाइ गर्छ अनि सरसफाइ गरेर चाहिँ निस्किने बेला भेटाउला क्याम्पिङको ह्याप्पी इन्डिङ कस्तो भइरहेछ एलेक्सजी ठिक छ भरिया दैले होला साइकिङ गरेर हिँडिसकेको अवस्था बाई बाई झाँक्रीपानी सिउ सुन है केटाहरू चाहिँ अगाडि पोको पुन्टुरी लिएर हिँडिरहेछ अनि त्यही गाइस अब ड्रोन सटहरू हानिसक्यो होइन के कस्तो लाग्छ कमेन्ट डाउन बिलो ओ ल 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 सही हो बिचरा एलेक्स कडा बोकिरहेछन् आजको लागि यति नै होला जस्तो लागिरहेछ होइन हुन्छ नि त अब त्यही नै गाइस मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने ड्याङ्ग लाएर सब्सक्राइब गरिहाल्नु होइन बेल आइकन बजाउनु भएको छैन भने ड्याङ्ग बजाइहाल्नु होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला होइन अनि ड्रोन सटहरू के कस्तो लाग्छ कमेन्ट डाउन बिलो स्टे रोइला 1 सेकेन्ड ह्याप्पी तिहार पिस आउट